नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। प्रस्तुत छन् आजका प्रमुख समाचारहरू। This news is brought to you by हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यू एज रियल्टर। के तपाईले सिलिगुडीमा घर लिने सोचिरहनु भएको छ? मनकामना 7। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी टेलिभिजन एंड प्रोडक्शन। दक्षिण सिक्किमको नामथाङ रातेपानी निर्वाचन क्षेत्रका विभिन्न वार्डबाट 39 परिवारले एसडीएफ पार्टी त्यागेर एसकेएम पार्टीमा सामेल भएका छन्। एसकेएम पार्टीमा सामेल हुनुको मुख्य उद्देश्य एसकेएम सरकारको नीति, सिद्धान्त अनि गरिबमुखी योजनालाई मन पर्नु रहेको बताएका छन्। कार्यक्रममा मुख्यमन्त्रीका राजनैतिक सचिव तथा एसकेएम पार्टीका प्रवक्ता जेकब खालिङको मुख्य उपस्थिति रहेको थियो। कालेबुङ जिल्ला अन्तर्गत 36 नम्बर समष्टिका स्वतन्त्र उम्मेद्वार पाल्देन तामाङ आफ्ना समर्थकहरूको साथमा नामाङ्कन भर्न पुगेका छन्। यसै क्रममा पत्रकारहरूसँग कुराकानी गर्दै उम्मेद्वार पाल्देनले राजनैतिक हिसाबमा 36 नम्बर समष्टि सदैव विभिन्न सुविधाहरूबाट वञ्चित रहेको बताउँदै स्थानीयको समस्या समाधान साथै सबै सुविधाहरू उपभोग गराउन आफू चुनावी मैदानमा उत्रिएको बताएका छन्। मेरो मेन एजेन्डा के छ भने हामी 36 नम्बर समष्टि पहिला दिन विगतका दिनदेखि नै हामी आन्दोलनकारी हौँ। 86 देखि नै हाम्रो दाजुभाइहरू धेरै शहीद भएको छन् यो आन्दोलनमा। त्यस्तो योहरू देखे तापनि हामी 2007 देखि फेरि हामी आफै उत्रियो यो उयसमा आन्दोलनमा। 17 सम्म हामी फेरि त्यस्तै भयो। मेरो यो मोटिभ चाहिँ के भने मेरो अब हामी जहिले पनि 36 नम्बर समष्टि जहिले पनि एक भिक्टिमाइज भइरहेको छ क्या, पोलिटिकल्ली भिक्टिमाइज भइरहेको छ। जेमा पनि हामी अरू उयो कुरोतिर चाहिँ हामी एकदमै गोर्खाल्यान्डको आन्दोलनमा एकदमै पूर्ण हामी भागीदारी हो। एकदम हामी सबभन्दा अगाडि आएर हामी एकदमै काम गरिरहेका थियौँ। त्यस्तो गरे तापनि लास्टमा आएर हामी हाम्रो 36 नम्बर समस्या जहिले पनि डिप्राइभ भयो क्या, जहिले पनि ब्याक। भारतीय जनता पार्टी सिक्किम अध्यक्ष डीबी चौहान सहित प्रदेश महासचिव सुदीप प्रधान, प्रवक्ता डाक्टर राजु गिरी, पूर्व जिल्ला महासचिव साङ्गे पुलगर, आईटी संयोजक आईके रसाइली र अन्यले एसटीएनएम अस्पतालमा पुगेर आज गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङसँग भेटघाट गरेका छन्। गत 2 दिन अघि सिक्किमको एसटीएनएम अस्पतालमा भर्ना गरिएका मोर्चा अध्यक्ष गुरुङलाई भेटघाट गरी भारतीय जनता पार्टीको टोलीले शीघ्र स्वास्थ्य लाभको कामना पनि गरेका छन्। बिजनबारी भेगको पुरानो गौरव फर्काउन साथै सर्वाङ्गीन विकास गर्न आफूहरूको पहिलो प्राथमिकता रहेको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पुल बिजनबारी समष्टिका उम्मेद्वार मोहन छेत्रीले बताएका छन्। तिनले पार्टीले आफूलाई शीर्ष नेतृत्वले जिम्मेवारी सुम्पेकोमा आभारी रहने बताएका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष, केन्द्रीय कमिटीका अध्यक्ष श्रीमान अनित थापाज्यूले जुन आशा भरोसा गरेर म प्रति पार्टीको टिकट उम्मेदवारको रूपमा मलाई चयन गर्नुभयो, सर्वप्रथम त उहाँलाई म मेरोबाट हार्दिक धन्यवाद टक्राउँदछु। र जहाँसम्म लाग्छ पुल बिजनबारी समष्टिले नयाँ सोच, नयाँ विचार राखेर नै अहिलेको वर्तमान स्थितिलाई निहालेर हेर्दाखेरि सबैजना यो प्रति नै जागरुकता र रुचि राखेका हामीलाई अनुभव भइरहेको छ। हिल तृणमूल लेफ्ट आउट भोलिन्टरी टिचर संगठनले मिरिकले आगामी जीटीए चुनावमा तृणमूल अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको गठबन्धनमा चयन भएका उम्मेद्वारहरूलाई समर्थन गर्ने अध्यक्ष प्रणय शङ्कर अनि सचिव विनोद शर्माले बताएका छन्। अब हेर्नुस्, यसको समस्याको समाधान हुन्छ भने त यो त 100% आशा नै छौँ। किनभने दिनको हाई स्कुलको एपोइन्टमेन्ट र न्यू सेट अफको जुन चाहिँ एपोइन्टमेन्ट भयो त्यो कसको नेतृत्वमा भयो? यो हाम्रो विगत जिटिएको चेयरम्यान अनित थापाको नेतृत्वमा सरकारसँग मिलेर नै भएको हो है। त्यसको लागि नै हामी अहिले पनि अब एकदमै 100% यसमा चाहिँ अब विश्वस्त पनि छौँ र यसमा चाहिँ जित चाहिँ 100% नै हो। पश्चिम सिक्किमको यक्स
मौसम टासीडिङ समष्टिमा क्षेत्र विधायक एवं विधानसभाका उपाध्यक्ष साङ्गे लेप्चाको बाहुलीबाट सिक्किम ग्रामीण आवास अन्तर्गत निर्माण कार्य पूरा भएको 6वटा घरको विधिवत उद्घाटन गरिएको छ। लबिङ गेरेथाङ एवं आरिथाङ चोङराङ ग्राम पञ्चायत इकाइभित्र निर्माण कार्य पूरा भएको उक्त नवनिर्मित सरकारी घरको उद्घाटन गरी लाभार्थीहरूलाई गृह प्रवेश पनि गराइएको छ। उद्घाटन कार्यक्रममा चोङराङ खण्ड विकास अधिकारी गेराब दोर्जी भोटिया पञ्चायत लगायत स्थानीयहरूको उपस्थिति रहेको थियो। आज कालेबुङ 38 नम्बर कागे लिङसे लाभा समष्टिबाट स्वतन्त्र उम्मेदवार कुमार शर्माले आफ्नो नामाङ्कन पत्र भरेका छन्। त्यसपछि पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै तिनले 38 नम्बर समष्टिबाट 100% विजय बन्ने ठोकुवा पनि गरेका छन्। यो त मेरो अहिले मैले मेनिफेस्टो बनाएको छुइनँ, मैले एउटा प्लान एउटा प्रोजेक्ट मैले गर्दैछु। यो मेरो जुन चाहिँ भोटको अवधिमा अहिले मैले जुन चाहिँ मेनिफेस्टो मैले कोर्दैछु अनि म त्यो कुन चाहिँ काम गर्नुपर्छ अहिले चाहिँ म त्यो भन्नु सक्दिनँ। आगामी जिटिए चुनावको निम्ति मिरिकको 23 नम्बर सियो गोपालधारा ओकाइटी समष्टिबाट निर्दलीय प्रार्थीको रूपमा लाडुप घिसिङले नामाङ्कन पत्र बुझाउन खरसाङ महकुमा शासक कार्यालय पुगेका छन्। यसै क्रममा पत्रकारहरूसित कुराकानी गर्दै घिसिङले आफूहरूले क्षेत्रीयता बचाउनु पर्ने र अब पनि हामी गोर्खा जागेन भने हाम्रो क्षेत्रीयता बाँच्दैन भनी बताएका छन्। साथै तिनले अबको प्रशासनमा योग्यताको कदर हुनुपर्छ र योग्य व्यक्तिले मौका पाउनुपर्छ भनी बताएका छन्। क्षेत्रीय प्रशासन सभाको जुन चुनाव हुन लागिरहेछ है, यो एउटा गणतान्त्रिक पर्वमा म सम्पूर्ण पारवासीलाई एउटा आह्वान गर्न चाहन्छु। म 23 नम्बर समष्टि सियो गोपालधारा ओकाइटी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सभा मिरिक महकुमाबाट एउटा निर्दल प्रार्थीको रूपमा एउटा आफ्नो इच्छाले नभएर तर ती हाम्रा दाजुभाइ दिदीबहिनीहरू जसले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा एउटा छुट्टै हाम्रो पहिचान बोक्छ, एउटा क्षेत्रीयता बचाउँछ भन्ने आस्था राखेर हिजोसम्म झन्डा बोकेर हिँड्ने ती दाजुभाइ दिदीबहिनीहरूको आह्वानमा मेरो सर्वसाधारण मेरो कमानमा खट्ने दाजुभाइ दिदीबहिनी, मेरो चालक भाइ बहिनी, मेरो शिक्षित बेरोजगार भाइ बहिनीहरू जसलाई विभिन्न प्रकारको प्रलोभनहरूमा आशाहरूमा अझै पनि झुन्डाएर राखिने काम भइरहेको छ है। कालेबुङ जिल्ला 34 नम्बर समष्टि स्वतन्त्र उम्मेदवार विकास राईले जिटिए चुनावको निम्ति आज आफ्नो नामाङ्कन पत्र भरेका छन्। नामाङ्कन पछि चुनावमा आफ्नो जित निश्चित रहेको दाबी गर्दै डम्बर चोकबाट समर्थकहरूलाई आभार प्रकट गरेका छन्। पनि म धन्यवाद दिन चाहन्छु र किनभने आज तपाईले यो कभरेज गरिदिनु भएको छ, यसको निम्ति तपाईलाई धन्यवाद। अनि विभिन्न ठाउँबाट आउनुभएका 34 नम्बरका विभिन्न होम्स भालुखोप इच्छे अनि वार्डहरूबाट आउनुभएका तमाम मेरा जनतालाई आज यो समय दिनुभएकोमा धन्यवाद दिन चाहन्छु र यसरी नै तपाईँको माया र साथको म सधैँ आशा राख्दछु। धन्यवाद। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स गोल्ड मेडल, आरआर कैबल्स, क्रेबट्री, लेग्रैंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत हैं। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी 9932018834। के तपाईले सिलीगुडीमा घर लिने सोचिरहनु भएको छ?
याद राख्नुहोस् घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एम्युनिटिजका साथमा रोपटप एम्युनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रिलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनकामना 7 सम्पर्क नम्बर 9593517500 चम्पासरी सिलगढी। Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। तकभर भ्याली 5 नम्बर समष्टिबाट स्वतन्त्र उम्मेद्वारको रूपमा सोम कमानका रेशमा गुरुङले नामाङ्कन दर्ता गरेकी छन्। यसै क्रममा उम्मेद्वार रेशमा गुरुङले कुशल नेतृत्व, नारीहरूको प्रेरणाको स्रोत, युवाहरूको जोश अनि बुद्धिजीवीहरूको सही मार्ग निर्देशनमा समष्टिलाई अघि बढाउने निधो गरेकी बताएकी छन्। नमस्ते, जय गोर्खा। म रेशमा गुरुङ तकभर समष्टिबाट एउटा स्वतन्त्र उम्मेद्वारको रूपमा आज नोमिनेसन फाइल भएको म घोषणा गर्छु। विशेष गरी म अति नै खुसी पनि छु, किनभने मैले आफ्नो ठाउँको म एउटा कमाने छोरी है, अनि आफ्नो तकभर भ्यालीको जुन चाहिँ राजनीतिमा एउटा पहाडको एउटा मुटु मानिन्छ तकभर भ्याली है, त्यो कुरालाई उहाँलाई मेरो आफ्नो ठाउँलाई, मेरो आफ्नो माटोलाई यसरी नेतृत्व गर्नु पाउँदाखेरि यो चुनावी मैदानमा उत्रिएकोमा म एकदमै आफूलाई गर्व महसुस गरेको छु। मिरिक महकुमाको 25 नम्बर सौरेनी समष्टिबाट स्वतन्त्र उम्मेद्वारको रूपमा रोजेश थापाले नामाङ्कन पत्र भरेका छन्। तिनले पीडित जनताको उद्धारको निम्ति नै आफू अघि आएको बताउँदै जनतालाई साथ दिन अपिल गरेका छन्। यसबारे तिनले अधिक जानकारी गराएका छन्। नमस्कार, म रोजेश थापा अनि अहिले सौरेनी 25 नम्बर समष्टिबाट यो जिटिए इलेक्सनको निम्ति अहिले म भर्खर मात्रै नोमिनेसन फाइल गरिकन आएको छु है, तपाईहरुलाई जानकारी दिँदैछु। दार्जिलिङको वेस्ट म्यानेजमेन्टमाथि स्टेट अर्बन डेभलपमेन्ट एजेन्सीले अब चाँडै काम सुरु गर्ने भएको छ। गत केही दिन अघि राज्यको नगर विकास मन्त्रालयले कोलकाताको एउटा भवनमा राज्यभरिको नगरपालिका, नगर निगम आदिका चेयरम्यान, मेयर आदिको साथमा एउटा बैठक सम्पन्न गरेको थियो। उक्त बैठकमा दार्जिलिङ नगरपालिकाका चेयरम्यान रितेश पोर्तेलले पनि अंशग्रहण गरेका थिए। उक्त बैठकमा नगरपालिका अनि नगर निगम क्षेत्रहरूको विकास कार्यहरूबारे गहन चर्चा परिचर्चा गरिएको थियो। बैठकमा स्टेट अर्बन डेभलपमेन्टको निर्देशक सुप्रिय घोषालले दार्जिलिङको वेस्ट म्यानेजमेन्टको काम चाँडै सुरु गरिने बताएका छन्। खरसाङ महकुमा अन्तर्गत पर्ने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका 4 जना प्रार्थीहरूले आज खरसाङ महकुमा शासक कार्यालयमा नामाङ्कन पत्र भरेका छन्। नामाङ्कन भर्ने 4 जना प्रार्थीहरूमा तकदाह ग्लेनबन समष्टिबाट पुलक मोक्तान, तकलिङ पेसोक समष्टिबाट मर्डी प्रसाद राई, तकदाह टिस्टाभेल्ली समष्टिबाट डेन्डु पाखरिन अनि
बङ्पु लाब्दा समष्टिबाट रतन थापा रहेका छन्। नामाङ्कन पत्र भर्न अघि प्रार्थीहरूलाई लिएर एउटा र्याली निकालेर खरसाङ बजार परिक्रमा गरियो भने उक्त र्यालीलाई मोर्चा अध्यक्ष अनित थापाले नेतृत्व गरेका थिए। टिकट दिनुभएको अनि मैले प्रार्थीको रूपमा उम्मेदवारिता दिएको छु। जितप्रति म आशावादी छु, किनभने एउटा जित्नुको लागि नै अगाडि आएको हुन्छ अनि यसको धेरैवटा कमी कमजोरीहरू जहाँ जहाँ छ त्यो पनि मैले स्टडी गरिसकेको छु। जहाँ कमी कमजोरी छ त्यहाँनिर पनि मैले सम्हालेर जुन प्रकारले हुन्छ यसलाई चाहिँ म सफल हुन्छु भन्ने अनि जनताको एउटा विश्वास र जनताको सहयोगको कारणले गर्दा नै म अवश्य नै विजय हुन्छु भन्ने मलाई पूर्ण विश्वास छ। घलेगाउँ नयाँ नोर पुलबजार बिजनबारी गोक निर्वाचन क्षेत्रको सार्वजनिक मैदानमा हाम्रो पार्टीको एउटा महत्त्वपूर्ण बैठक सम्पन्न गरियो। कालेबुङ जिल्ला 39 नम्बर समष्टिबाट तारखोला निवासी वीरेन राईले जिटिए चुनावमा स्वतन्त्र प्रार्थीको रूपमा आज नामाङ्कन भरेका छन्। आफ्नो भारी समर्थकहरूको साथमा तिनले कालेबुङ डम्बर चोकदेखि चुनाव कार्यालयसम्म र्याली सम्पन्न गरी नामाङ्कन भरेका छन्। र्याली अवधि मानिसहरूले वीरेन राईको समर्थनमा व्यापक नाराहरू लगाउँदै समष्टिबाट वीरेको जित हुने दाबी गरेका छन्। समष्टिमा खासमहलदेखि वन विभाग सिन्कोनावासी सबैको समस्यालाई हेरेर आफूले काम गर्ने मन बनाएको वीरेन राईले बताएका छन्। ढट्टापट्टाको विषय छ, त्यो विषय लिएर उठेको र खासमेलको कति प्रब्लमहरू छ त्यो विषय लिएर उठेको। तपाईँ त बिजेपीएम पार्टीमा हुनुहुन्थ्यो नि? बिजेपीमा होइन, म बिजेपीएम भारतीय गोजमुङमा। तपाईँको पार्टीले त चुनाव नलड्ने मैले 2 दिनै अगाडि रिजाइन दिएर चाहिँ यो म इन्डिपेन्डेन्ट लड्दैछु र म जनताले जुन चाहिँ मलाई उठ्नु भनेर जुन चाहिँ साथ दियो त्यो प्रकारले म उठ्दैछु। विशेष गरी नि गोर्खा जनमुक्ति मोर्चा छोड्नुको कारण तपाईँको के हो? छोड्नुको कारण जुन चाहिँ नेताहरू पहिलाको नेताहरू छ, जुन चाहिँ अहिले नेताहरू छ, नेताहरूले राम्रो काम नगरेको कारणले र म यो इलेक्सनमा लड्छु र काम गर्छु भनेर मैले अगाडि बढेको म। हाम्रो पार्टी अध्यक्ष अजय डोर्सको नीति सिद्धान्त अनि भिजनलाई सिरोपर गर्दै हाम्रो पार्टीको शाखा गठन गरिएको बताइएको छ। एकता नै बल हो भन्ने उदाहरण दिँदै तगदा ग्लेनबन समष्टि अन्तर्गत लोवर लामाहट्टाबाट पनि शाखा गठन गरिएको हो। पोखरेबुङ बजार स्थित सार्वजनिक मन्दिर माथिको पोनी रोडमा गत दशैंको समय गएको पहिरो आजसम्म व्यवस्थापन गर्न नसकिएपछि सर्वसाधारणले धेरै कठिनाइको सामना गर्नुपर्ने स्थिति देखा परेको छ। उक्त विषयबारे मन्दिरका मुख्य पुजारी पण्डित मोहन अधिकारी तथा दिलन प्रधानले जानकारी दिएका छन्। मन्दिर सञ्चालन समितिले सम्बन्धित निकायबाट उचित पहल नगरिए आगामी दिनमा चन्दा उठाएर भए पनि पहिरो हटाउन आवश्यकता रहेको बताएका छन्। यो बाटोको माथि सुन्दर गेस्ट हाउसदेखि आएर भरले बाटो बिग्रेर बर्बाद भइरहेछ। यहाँ नानीहरू लडेर पनि हिजो पनि बर्बाद भइरहेको छ। के गर्नुपर्ने हो? कसले बनाउने हो? यो काठहरू र यो बोराहरू जुन छापेको छ नि त्यो चाहिँ कसले गरेको थियो? यो मैले दिएको, मैले लगाएको बाकल काठ, यो बटम डल्लो काठहरू तपाईँले दिनुभएको है? मैले दिएको। अनि यो बोराहरू लगाएको चाहिँ के मन्दिरबाट केही गरेको छैन अहिले है? केही गरेको छैन। यो मन्दिरकै बोराहरू चाहिँ लिएर बोरामा माटो भरिकन हालेको। यहाँ धेरै मान्छे हिँड्छ होइन यहाँबाट? यहाँबाट त अब अर्किड भ्याली स्कुल जाने, माथि गेस्ट हाउसमा जाने, गेस्ट हाउसमा बस्ने पुलिसहरू जम्मै जाने यतैबाट हो। हवस् त, आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौं। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईको समय, तपाईको समाचार। धन्यवाद।